हेलो, म धीरेन प्रधान। आज म हजुरहरूलाई नेपाल राष्ट्र ब्याङ्क एसिस्टेन्ट लेभलको हाम्रो फर्स्ट टपिक है, द कन्सेप्ट अफ इकोनोमिक्स, द्याट इज माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्सको बारेमा बुझाउन गइरहेछु। फर्स्ट अफ अल हाम्रो माइक्रो इकोनोमिक्स छ है, हाम्रो यतानिर माइक्रो इकोनोमिक्स छ, त्यसपछि हाम्रो यतानिर म्याक्रो इकोनोमिक्स छ। र फर्स्ट अफ अल हाम्रो म्याक्रो इकोनोमिक्स भनेको के हो? म्याक्रो इकोनोमिक्स भन्नाले हाम्रो इकोनोमिक्सको चाहिँ इन्डिभिजुअल युनिट भन्नाले हाम्रो माइक्रो इकोनोमिक्स इज द स्टडी अफ इन्डिभिजुअल युनिट अफ इकोनोमी है। भन्नाले हाम्रो माइक्रो इकोनोमिक्स भन्नाले इकोनोमीको चाहिँ इन्डिभिजुअल युनिट। अब कस्तो खाले इन्डिभिजुअल युनिट भन्नाले है, हाम्रो यहाँनिर इन्डिभिजुअल कन्ज्युमर, त्यस्तै हाम्रो इन्डिभिजुअल प्रोड्युसर, त्यस्तै हाम्रो इन्डिभिजुअल फर्म, हाम्रो इन्डिभिजुअल इन्डस्ट्री, यस्तो खाले विषयमा चाहिँ हाम्रो स्टडी गर्छ माइक्रो इकोनोमिक्सले है। यसको डेफिनेसन चाहिँ हाम्रो इकोनोमिक्सको चाहिँ स्मलर युनिट और स्मलर पार्टको कुरा, स्मलर पार्टको चाहिँ हैन, त्यसको चाहिँ स्टडी गर्नु भनेको चाहिँ हाम्रो माइक्रो इकोनोमिक्स भयो। त्यस्तै हाम्रो म्याक्रो इकोनोमिक्स भन्नाले हाम्रो इकोनोमिक भेरिएबल है। अब इकोनोमिक भेरिएबल इन एग्रिगेट के हो? यो हाम्रो इकोनोमिक भेरिएबल इन एग्रिगेट। इकोनोमिक भेरिएबल इन एग्रिगेटलाई के गर्छ? उसले स्टडी गर्छ। यसलाई चाहिँ के गर्छ? स्टडी गर्छ। अब भन्नाले इकोनोमिक भेरिएबल इन एग्रिगेट कस्तो कुरा हो भन्नाले हाम्रो यहाँनिर चाहिँ हाम्रो नेसनल इन्कम है, यहाँनिर चाहिँ त्यस्तै अब हाम्रो इम्प्लोइमेन्ट, पोभर्टी, हाम्रो इकोनोमिक पोलिसिजहरू, ब्यालेन्स अफ पेमेन्ट, ब्यालेन्स अफ ट्रेडहरू, एफडिआईहरू, यस्तो कुराहरू इकोनोमिक भेरिएबलहरू चाहिँ के गर्छ? यो म्याक्रो इकोनोमिकले स्टडी गर्छ। त्यही भएर म्याक्रो इकोनोमिक इज द स्टडी अफ अ एग्रिगेट इकोनोमिक भेरिएबल। भन्नाले यो चाहिँ इकोनोमिकको सानो कुरा हो है, सानो कुरा हो भन्नाले यो इकोनोमीको चाहिँ ठुलो कुरा हो। यसले चाहिँ सानो कुरालाई स्टडी गर्छ माइक्रो इकोनोमिक्सले, र म्याक्रो इकोनोमिक्सले इकोनोमीको ठुलो कुरा भन्नाले नेसनल इन्कम भन्ने चाहिँ एउटा इन्डिभिजुअलको इन्कम है चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सले स्टडी गर्छ भने त्यो इन्डिभिजुअल इन्कम टोटल कन्ट्रीको इन्डिभिजुअल हुन्छ नि, त्यसको सबै इन्कम मिलायो भने चाहिँ नेसनल इन्कम हुन्छ है। त्यो चाहिँ नेसनल इन्कम फ्रम इन्कम मेथडबाट हाम्रो, तर त्यो हिसाबले चाहिँ हामीले यसमा चाहिँ अर्को जिडिपीहरू पनि त्यस्तो कुराहरू पनि के हुन्छ? म्याक्रो इकोनोमिक्समा पढ्नुपर्ने हुन्छ। त्यस्तै अब लाइक यो माइक्रो इकोनोमिक्सको चाहिँ यसको चाहिँ स्कोपको बारेमा हामी हेर्नुपर्छ ल अहिले। अब स्कोप भनेको चाहिँ के हो? स्कोप भनेको चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ के हो? यो सब्जेक्ट म्याटर है। स्कोप भनेको के हो? सब्जेक्ट म्याटर अफ माइक्रो इकोनोमिक्स भनेको माइक्रो इकोनोमिक्सको चाहिँ सब्जेक्ट म्याटर के हो भन्नाले हाम्रो यहाँनिर सुरुमा थ्योरी अफ डिमान्ड छ भन्नाले डिमान्डको बारेमा हाम्रो माइक्रो इकोनोमिक्समा पढ्नुपर्छ है। लाइक यसमा चाहिँ के हुन्छ? ल अफ डिमान्ड है, ल अफ डिमान्ड। त्यस्तै यतानिर इलास्टिसिटी छ, इलास्टिसिटीहरूको बारेमा चाहिँ के हुन्छ? पढ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ सेकेन्डमा के छ? थ्योरी अफ अ इकोनोमिक वेलफेयर और कन्ज्युमर बिहेभियर भन्नाले यहाँनिर के हुन्छ भने एकजना कन्ज्युमरले केही कुरा कन्ज्युम गर्यो है, त्यो कुरा कन्ज्युम गरेपछि उसले के पायो? सेटिस्फ्याक्सन पायो
सेटिस्फ्याक्सन पायो है। त्यो सेटिस्फ्याक्सन पाउनु भनेको के हो, युटिलिटी गेन गर्नु हो, युटिलिटी गेन गर्नु हो। र यो एकजनाको युटिलिटी गेन गर्यो भने भनौँ न यो इन्डिभिजुअल युटिलिटी भयो। र त्यो इन्डिभिजुअल युटिलिटी भन्नाले मतलब टोटल युटिलिटी भनेको के हो भन्नाले एकजना मतलब एउटाको युटिलिटी, अर्कोको युटिलिटी, त्यस्तै अर्कोको युटिलिटी, टोटल कन्ट्रीको सबै जोड्यो भने चाहिँ के हुन्छ, इकोनोमिक वेलफेयर हुन्छ है। त्यो हिसाबले चाहिँ त्यो लेभलमा चाहिँ हाम्रो वेलफेयरको बारेमा चाहिँ यसले स्टडी गर्छ। त्यस्तै प्रोडक्ट प्राइसिङ, यहाँनिर के भयो, प्रोडक्ट प्राइसिङ। अब यो प्रोडक्ट प्राइसिङ भनेको चाहिँ के छ भने हाम्रो डिमान्ड र सप्लाई, डिमान्ड एन्ड सप्लाई है, डिमान्ड एन्ड सप्लाई, डिमान्ड एन्ड सप्लाई इन्टरेक्ट भएर चाहिँ हाम्रो के प्रोडक्टहरूको चाहिँ प्राइस चाहिँ के हुन्छ, डिटरमाइन हुन्छ। त्यो कुरा चाहिँ हाम्रो यतानिर पढ्नुपर्ने हुन्छ। त्यस्तै थ्योरी अफ प्रोडक्सन भन्नाले यहाँनिर थ्योरी अफ प्रोडक्सनमा हाम्रो के हुन्छ भने लाइक प्रोडक्सन भनेको चाहिँ के हो, उत्पादन हुने हो। त्यो उत्पादन चाहिँ के कुराले उत्पादन हुन्छ, उत्पादनको कर्भहरू कस्तो हुन्छ है, त्यसमा के पढ्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ यस्ता पढ्नुपर्छ। अब जसलाई के हुन्छ भने यहाँनिर हाम्रो भनौँ न ल अफ भेरिएबल प्रोपोर्सन है, ल अफ भेरिएबल प्रोपोर्सन भयो। अनि कप डगलस प्रोडक्सन फङ्सन है, त्यस्तै अरू कुराहरू पनि के हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर अब थ्योरी अफ फ्याक्टर प्राइसिङ। अब फ्याक्टर प्राइसिङ भन्नाले फर्स्टमा हामीलाई के थाहा हुनुपर्छ, फ्याक्टर थाहा हुनुपर्छ। फ्याक्टर भनेको के हो, फ्याक्टर्स अफ प्रोडक्सन, फ्याक्टर भनेको के हो, फ्याक्टर्स अफ प्रोडक्सन। अब यहाँनिर फ्याक्टर्स अफ प्रोडक्सन के हो भन्नाले हामीलाई के थाहा छ, फ्याक्टर्स अफ प्रोडक्सनमा, फ्याक्टर्स अफ प्रोडक्सनमा के हुन्छ भने हाम्रो ल्यान्ड हुन्छ, लेबर हुन्छ, क्यापिटल हुन्छ र अर्को के हुन्छ, अर्गनाइजेसन हुन्छ। अब हाम्रो ल्यान्डमा चाहिँ के तिर्नुपर्छ, रेन्ट तिर्नुपर्छ। त्यस्तै लेबरलाई के तिर्नुपर्छ, वेज तिर्नुपर्छ। त्यस्तै क्यापिटललाई के दिनुपर्छ, हाम्रो इन्ट्रेस्ट तिर्नुपर्छ। त्यस्तै अर्गनाइजेसनको के हुन्छ, प्रफिट। भन्नाले यो कुरा चाहिँ के हो, यो फ्याक्टर्सहरूको चाहिँ के हो, प्राइस हो क्या, फ्याक्टर्सहरूको प्राइस हो। र यसमा चाहिँ रेन्ट, वेज, इन्ट्रेस्ट र प्रफिटको बारेमा पनि के हुन्छ, पढ्नुपर्ने हुन्छ यो भनेको। र यहाँनिर टाइप्स अफ मार्केटको बारेमा हाम्रो के हुन्छ, माइक्रो इकोनोमिक्समा चाहिँ पढ्नुपर्ने हुन्छ। भन्नाले कस्तो कस्तो टाइप्स अफ मार्केट छ है, त्यो हालसालै अहिले हाम्रो मतलब भनौँ न यो माइक्रो इकोनोमिक्समा लाइक एउटा पर्फेक्ट कम्पिटिसन भयो, एउटा मोनोपोली भयो, एउटा मोनोपोलिस्टिक कम्पिटिसन भयो, र अर्को के हुन्छ, ओलिगोपोली पर्नुपर्छ। हाम्रो यो चारवटा चाहिँ के हुन्छ भने चारवटा चाहिँ टाइप्स अफ मार्केट हो। र यो चारवटा टाइप अफ मार्केट चाहिँ हाम्रो भनौँ न माइक्रो इकोनोमिक्समा पढ्नुपर्ने हुन्छ है। भनेको यो ओभरअल मैले यो कुरा गरेँ, यो सबै कुरा गरेँ नि है, सबै कुरालाई जम्मी गरेर इन एडिसन सबैलाई मिक्स गर्यो भने हाम्रो माइक्रो इकोनोमिक्समा चाहिँ यति कुरा चाहिँ पढ्नुपर्ने हुन्छ भनेर थाहा पाउँछौँ हामीले है। त्यस्तै अब हाम्रो म्याक्रो इकोनोमिकमा हेरौँ ल। अब म्याक्रो इकोनोमिकमा यो टपिकहरूलाई यसो हेरौँ ल। भन्नाले म्याक्रो इकोनोमिकमा हामीले के पढ्नुपर्छ भन्नाले है, हामी यो सरसरी हेरौँ थाहा हुन्छ है। अब हाम्रो नेसनल इन्कमको बारेमा के हुन्छ, पढ्नुपर्ने हुन्छ नेसनल इन्कम। अब नेसनल इन्कम भनेको चाहिँ के हो छ भने अब यसको नेसनल इन्कमको डेफिनेसन पनि मतलब डिफ्रेन्ट टाइप्सको डेफिनेसन छ। भन्नाले यसलाई हामीले इन्कम मेथडबाट पनि हामीले डिफाइन गर्न मिल्छ है। यसलाई हामीले एक्सपेन्डिचर मेथडबाट पनि डिफाइन गर्न मिल्छ। त्यस्तै यसलाई हामीले अर्को प्रोडक्सनको मिनिङबाट पनि के हुन्छ, डिफाइन गर्न मिल्छ है। यो चाहिँ के भयो, हाम्रो एउटा थ्योरी अफ नेसनल इन्कम चाहिँ हाम्रो चाहिँ म्याक्रो इकोनोमीको एउटा सब्जेक्ट म्याटर हो। यो थ्योरी अफ नेसनल इन्कमभित्र हाम्रो जिडिपी, जिएनपी है, हाम्रो पर्सनल इन्कम भयो, पर क्यापिटा इन्कमहरू, यस्तो यो चाहिँ सबै नेसनल इन्कमको भित्र पढ्नुपर्ने हुन्छ है। त्यस्तै यहाँनिर के छ, बिजनेस साइकल। अब यो बिजनेस साइकल भनेको के हो, बिजनेस साइकल भन्नाले हाम्रो इकोनोमीमा अप्सन्स डाउन आउनु है।
भन्नाले इकोनोमिक भेरिएबल लाइक इन्भेस्टमेन्ट बढ्नु है। इन्भेस्टमेन्ट बढ्यो भने के हुन्छ हाम्रो धेरै धेरै कम्पनीहरू इन्डस्ट्रीहरू के हुन्छ मतलब खुल्छ हैन। त्यो चाहिँ भनौँ न लाइक त्यसले चाहिँ त्यो इन्डस्ट्रीहरू ओपन भयो भने चाहिँ के हुन्छ यसले इम्प्लोइमेन्टहरू पनि जेनेरेट गर्छ है। इम्प्लोइमेन्टहरू पनि के हुन्छ जेनेरेट गर्छ। इम्प्लोइमेन्ट जेनेरेट गर्यो भने हाम्रो उनीहरूले के पाउँछ उनीहरूको इन्कम बढ्छ है। इन्कम बढ्छ। इन्कम बढ्यो भने हाम्रो उनीहरूको के हुन्छ स्ट्यान्डर्ड अफ लिभिङहरू हुन्छ नि लाइक स्ट्यान्डर्ड अफ लिभिङ पनि हाई हुन्छ। त्यस्तै त्यस्तै हाम्रो इकोनोमीमा चाहिँ यो हिसाबले चाहिँ भनौँ न यो त मैले बढेको कुरा देखाएँ नि है। त्यस्तै इकोनोमीमा एउटा घटेपछि अर्को पनि घट्ने मेकानिजम पनि हुन्छ। त्यो भनेको चाहिँ के छ भने लाइक यो चाहिँ घटेको भयो भने यो चाहिँ बढेको इकोनोमीमा तलमाथि आइरहेको हुन्छ र तलमाथि आएको कुरालाई हामीले एनालाइज गर्यो भने चाहिँ यो कुरालाई के भन्छ हाम्रो बिजनेस साइकल। त्यस्तै यहाँनिर के छ थ्योरी अफ इकोनोमिक पोलिसी। अब थ्योरी अफ इकोनोमिक पोलिसीमा के हुन्छ भने हाम्रो दुईवटा पोलिसी छ, एउटा मोनेटरी पोलिसी अर्को के छ फिस्कल पोलिसी। अब यहाँ मोनेटरी पोलिसी भनेको हाम्रो सेन्ट्रल ब्याङ्कले गर्छ, फिस्कल पोलिसी हाम्रो कसले गर्छ हाम्रो गभर्मेन्टले गर्छ। अब फिस्कल पोलिसीमा गभर्मेन्टले चाहिँ आफ्नो हिसाबले चाहिँ लाइक रोल खेल्छ भने यहाँनिर मोनेटरी पोलिसीमा सेन्ट्रल ब्याङ्कले आफ्नो हिसाबले रोल खेल्छ। यो अब यिनीहरू यो पोलिसी चाहिँ किन ल्याएको, किन इकोनोमिक पोलिसी चाहिन्छ भन्नाले इकोनोमीलाई स्टेबल बनाउन है। इकोनोमीलाई स्टेबल बनाउन इकोनोमीको इकोनोमीलाई ग्रोथ गर्न हैन। त्यस्तै यो हिसाबले चाहिँ पोलिसी चाहिन्छ। एउटा कन्ट्रीलाई मेकानिजम गर्न चाहिन्छ है। कन्ट्रोल गर्नुको लागि एउटा मेकानिजम हुनु पर्यो, त्यो चाहिँ मेकानिजम पोलिसीले हुन्छ भन्छ है। त्यस्तै यहाँनिर थ्योरी अफ इन्टरनेसनल ट्रेड। अब थ्योरी अफ इन्टरनेसनल ट्रेडमा के हुन्छ भने एउटा ब्यालेन्स अफ ट्रेड हुन्छ, अर्को ब्यालेन्स अफ पेमेन्ट हुन्छ। त्यस्तै यो कुरा चाहिँ यहाँनिर स्टडी गर्नुपर्छ भन्नाले हाम्रो इम्प्लोइमेन्टको थ्योरीहरू चाहिँ के हुन्छ यता म्याक्रो इकोनोमिकमा पढ्नुपर्छ। लाइक हाम्रो यता फिलिप कर्भहरू इन्फ्लेसन र इम्प्लोइमेन्टको रिलेसनसिपहरू है त्यस्तो कुराहरू। त्यस्तै यहाँनिर के छ जेनरल प्राइस लेभलको बारेमा पनि हाम्रो के हुन्छ यहाँनिर म्याक्रो इकोनोमिकमा पढ्नुपर्ने हुन्छ। र यो जेनरल प्राइस लेभल भनेको चाहिँ हाम्रो चाहिँ जेनरल भनेको लाइक एउटा मात्रै कुराको प्राइस होइन क्या, अल टुगेदर सबै गुडहरूको चाहिँ लाइक त्यसको आफ्नो एउटा सर्टेन रेट हुन्छ, त्यो चाहिँ भनेको जेनरल प्राइस लेभल भयो। र यो सबै गुड एन्ड सर्भिसेसमा मतलब भनौँ न प्राइस चाहिँ इन्क्रिज भयो भने चाहिँ हाम्रो मार्केटमा इन्फ्लेसन भएको थाहा हुन्छ र प्राइस घट्यो भने डिफ्लेसन भएको थाहा हुन्छ। र यो जेनरल प्राइस लेभलले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो इन्फ्लेसन हो कि डिफ्लेसन भएको पनि थाहा पाउन सकिन्छ। त्यस्तै थ्योरी अफ इकोनोमिक ग्रोथ र डेभलपमेन्टको बारेमा हाम्रो के हुन्छ हाम्रो म्याक्रो इकोनोमिकको चाहिँ एउटा स्टडी म्याटर हो भन्नाले अब इकोनोमिक ग्रोथमा चाहिँ हाम्रो इकोनोमिक ग्रोथ भनेको चाहिँ हाम्रो इकोनोमिक वेलफेयर है। इकोनोमिक वेलफेयर राम्रो भयो भने है वेलफेयर बढ्नु र हाम्रो जिडिपी हुन्छ नि लाइक रियल जिडिपी बढ्यो भने र इकोनोमिक वेलफेयर बढ्यो भने चाहिँ हाम्रो इकोनोमीमा ग्रोथ आएको भन्छ। र यो इकोनोमिक डेभलपमेन्ट भन्नाले हाम्रो सबै इकोनोमिकको सबै पार्टहरू हुन्छ नि लाइक हाम्रो इनइक्वालिटी कम हुनु, जस्तै पोभर्टीहरू कम हुनु, सबै ठाउँमा आफ्नो भनौँ न लाइक इलेक्ट्रिसिटी पुग्नु, त्यो हिसाबले चाहिँ इकोनोमी डेभलप भएको चाहिँ थाहा पाइन्छ है। डेभलप भएको हाम्रो बुझ्छौँ। र ग्रोथ र डेभलपमेन्टमा के फरक छ भने ग्रोथ चाहिँ नम्बरले चाहिँ ग्रोथ देखाउँछ भने डेभलपमेन्ट भनेको त्यहाँको सबै कुरा क्या ओभरअल कुरालाई हेर्नुपर्छ भन्नाले सानो कुरा है पोभर्टी लेभल पनि हेर्ने है इनइक्वालिटी पनि हेर्ने मान्छेको एउटा ह्याप्पिनेस लेभल पनि हेर्ने सबै कुरा हेरेर चाहिँ यो डेभलपमेन्ट चाहिँ हाम्रो थाहा पाइन्छ है। त्यो हिसाबले चाहिँ यति नै म्याक्रो इकोनोमिक र माइक्रो इकोनोमिकको बारेमा भनेको छु। अब नेक्स्ट भिडियोमा आउने नेपाल राष्ट्र ब्याङ्कको चाहिँ के कन्टेन्ट हुन्छ त्यो कन्टेन्टको बारेमा म अझै बिस्तारै पोस्ट गर्छु है। थ्याङ्क यू।